हाम्रो नेक्स्ट न्युमेरिकल भनेको चाहिँ के छ भन्दा क्युबिक कन्टेन्टको चाहिँ हाम्रो एउटा न्युमेरिकल छ है। हिजोकोमा चाहिँ हामीले स्क्वायर मिटरवालाको चाहिँ गरेका थियौँ भने यसमा क्युबिक मिटरवालाको चाहिँ हामीले उ गर्छौँ। यसलाई क्युबिक कन्टेन्ट किन भने भन्दा यसमा चाहिँ जति पनि क्वान्टिटिजहरू हामीले निकाल्छौँ त्यो सबै क्युबिक मिटर या क्युबिक फिटको आधारमा चाहिँ निकालेर त्यसलाई चाहिँ रेटले मल्टिप्लाई गरेर त्यसपछि हामीले अरू क्यालकुलेसनहरू गर्छौँ। अब यो न्युमेरिकल हेर्दाखेरि यसमा के भनेको छ भने प्रिपेयर प्रिलिमिनरी इस्टिमेट फर बिल्डिङ प्रोजेक्ट फ्रम द फलोइङ डाटा कलेक्टेड है। के डाटा चाहिँ हामीले कलेक्ट गऱ्यौँ भन्दा रेजिडेन्सियल बिल्डिङ अफ 4 स्टोरे भनेको छ है। बिल्डिङ 4वटा तल्ला रे अनि यसको चाहिँ टोटल कार्पेट एरिया अफ 500 मिटर स्क्वायर भन्ने हो। अब टोटल भन्दै छ यसमा। अब हामीले एउटा के बुझ्नु पर्यो भन्दा हाम्रो 4 स्टोरे भनेको छ त्यसपछि कार्पेट एरिया 500 भनेको छ भने यो के हो? यो 500 भनेको 4वटा तल्लाको हो कि एउटा तल्लाको हो? यो टोटल 4वटा तल्लाको हो सर। हो यो भनेको 4वटा तल्लाको भयो। अब एउटा तल्लाको निकाल्नु पर्यो भने हामीले के गर्छौँ? 4 ले डिवाइड गर्छौँ। 500 डिवाइड बाइ 4 गर्दाखेरि कति आयो? 125 आउँछ होला। 125 आउँछ होला है। ल 125 आयो। त्यसपछि अर्को के भनेको छ? द वाल इज 8% अफ प्लिन्थ एरिया। प्लिन्थ एरियाको चाहिँ 8% वाल छ रे। प्लिन्थ एरिया निकालेपछि थाहा हुन्छ। त्यसपछि सर्कुलेसन एरिया नि यति छ रे है। त्यसपछि 10% अफ प्लिन्थ एरिया चाहिँ सर्कुलेसन उसले गरेको छ यो भरन्डाहरूले। त्यसपछि अब अर्को हामीलाई के दिएछ भन्दा आर्किटेक्चर र डिजाइनको लागि 10% दिएको छ। त्यस्तै गरेर सिभिल कस्ट, त्यसपछि प्रोभिजन फर वाटर सप्लाई र सेनिटरीको लागि 6%, त्यसपछि इलेक्ट्रिफिकेसनको लागि 8% भनेको छ। अब मेन कुरो चाहिँ हामीलाई यहाँ यसले अलिकति बुझ्नुपर्ने कुरो के दियो भन्दा फ्लोर हाइट अफ 1 फ्ल्याट चाहिँ कति छ भनेको छ? 3 मिटर भनेको छ है। एउटा तल्लाको फ्लोर हाइट भनेको 3 मिटर भनेको छ। त्यसपछि प्यारापिट वालको पनि हाइट भनेर कति दिएको छ भने 1.2 मिटर भनेर दिएको छ। प्यारापिट वाल भने के हो थाहा छ? हैन सर। प्यारापिट वाल भनेको जस्तो त्यो रेलिङको लागि लगाइन्छ नि वाल। सानो वाल, त्यसलाई प्यारापिट वाल भनिन्छ है। र त्यसपछि यसको चाहिँ रेट पर क्युबिक कन्टेन्ट चाहिँ 500 पर मिटर क्युब भनेर दिएको छ। त्यसपछि एजुम सुटेबल पर्सेन्टेज फर कन्टिन्जेन्सी एन्ड ओक चार्ज इस्टाब्लिसमेन्ट भनेको छ। अब यसमा हामीले के गर्यौँ भन्दा कार्पेट एरिया फर इच फ्लोर हामीले कति निकाल्यौँ? 125 निकाल्यौँ हो कि नै? अब त्यसपछि नम्बर अफ स्टोरे कति भनेको छ? क्वेसनमा 4वटा तल्ला भनेको छ है। त्यसपछि प्यारापिट वालको हाइट कति भनेको छ? 1.2 मिटर भनेको छ है। त्यसपछि गएर वालको के अरे त्यो एउटा बिल्डिङको फ्लोरको हाइट कति भनेको छ? 3 मिटर भनेको छ है। अब हामीलाई बिल्डिङको चाहिँ टोटल हाइट निकाल्न पर्यो भने बिल्डिङको टोटल हाइट निकाल्नलाई के गर्नु पर्यो भन्दा टोटल यो जम्मा 4वटा तल्ला छ है। 4वटा तल्ला छ। एउटा तल्लाको हाइट कति भनेको छ? सर मेरो लाइनै गइसक्यो, म त डाटाबाट अहिले। अब कृष्णकान्त घर गएछ। त्यसपछि ल सुन है। त्यसपछि के भयो भन्दा माइक म्युट गर है, माइक म्युट गर। अब हामीलाई के भयो? एउटा फ्लोरको हाइट 3 मिटर भनेर दिएको छ। त्यसपछि के अरे टोटल नम्बर अफ फ्लोर 4वटा छ भने टोटल हाइट कति भयो? एक तल्लाको 3 मिटर, अर्कोको 3 मिटर, अर्कोको 3 र अर्कोको 3 गर्दाखेरि 4 × 3 गर्दाखेरि कति भयो? 4 × 3 गर्दाखेरि 12 मिटर भयो हो कि नै? यो 12 मिटर भयो। यो 4 3 12। त्यसपछि प्यारापिट वाल त केमा गर्यो? टपमा गएर बनाइयो हो। टपमा गएर बनाइयो भनेपछि प्यारापिट वालको चाहिँ हाइट कति दिएको छ? 1.2 मिटर दिएको छ। तर जेनरली हामीले हाइट निकाल्ने बेलामा प्यारापिट वालको हाइट चाहिँ हाफ मात्रै लिन्छौँ है। कति लिन्छौँ रे सर? किन हाफ लिन्छ मात्र? यस्तो हुन्छ। यो भनेको यो कसको माइकमा प्रब्लम आइरहेछ क्या? यसलाई डिस्टर्ब उ गर न, म्युट गर न। माइक गर न सबैजना आफ्नो अनम्युट।
ल ल सुन है, यो हाम्रो के भयो, यो बिल्डिङ भयो, यो बिल्डिङको एउटा हाइट, यो बिल्डिङको अर्को हाइट, यो बिल्डिङको अर्को हाइट, र त्यसपछि गएर के छ यहाँ प्यारापिट वाल भन्ने छ हो, प्यारापिट वाल भन्ने छ। प्यारापिट वालको चाहिँ सधैँ क्वान्टिटीहरू क्यालकुलेसन गर्दाखेरि हामीले यसलाई चाहिँ यो हाफ ब्रिक वालको हुन्छ है, हाफ ब्रिक वाल हुन्छ। त्यही भएर चाहिँ हामीले यसलाई के गर्छौँ भन्दा हाफमा मात्रै यसको चाहिँ जति हाइट हुन्छ हाफमा लिन्छौँ। अब यदि हामीलाई चाहिँ प्यारापिट वालको हाइटहरू केही पनि दिएको छैन भने हामीले के गर्छौँ भन्दा टोटल हाइट निकाल्नेलाई प्यारापिट वाललाई हामी एड गर्दैनौँ, जस्ट अरू के दिएको छ नम्बर अफ फ्लोर इन्टु त्यसको चाहिँ हाइटलाई चाहिँ हामीले उ गर्छौँ है। आवाज आइरहेछ? ल ओके फाइन, ओके फाइन। अब हामीले टोटल हाइट अफ बिल्डिङ पनि निकाल्यौँ, त्यसपछि गएर हाम्रो यो कार्पेट एरिया पनि निकाल्यौँ भनेपछि अब हामीले के क्यालकुलेट गर्नु पर्यो भन्दा हामी चाहिँ प्लिन्थ एरिया निकालौँ है। प्लिन्थ एरिया निकाल्नलाई हाम्रो एकदम सजिलो स्टेप या सजिलो फर्मुला के छ, प्लिन्थ एरिया इज इक्वल टु कार्पेट एरिया प्लस सर्कुलेसन एरिया प्लस वाल एरिया है। अब हामीलाई अरू के दिएको छ, कहिलेकाहीँ वाल एरिया नदिएको हुनसक्छ, वाल एरिया जोडिँदैन, कहिलेकाहीँ यो अब सर्कुलेसन एरिया नदिएको हुनसक्छ, त्यो जोडिँदैन। हामीलाई जे दिएको छ त्यो कुराहरूलाई मात्र एड गर्छौँ भनेपछि कार्पेट एरिया हामीले क्यालकुलेट गऱ्यौँ। कसरी क्यालकुलेट गऱ्यौँ भन्दा नम्बर अफ स्टोरी 4 छ, टोटल कार्पेट एरिया 500 छ भने 500 डिभाइड बाई 4 गरेर 125 निकाल्यौँ। त्यसपछि यो 10% अफ प्लिन्थ एरिया भनेर हामीलाई यो क्वेसनमै दिएको छ हो। त्यसपछि गएर 8% भनेर पनि हामीलाई क्वेसनमै दिएको छ। यो गर्दाखेरि हाम्रो टोटल प्लिन्थ एरिया कति निकाल्यौँ त हामीले भन्दा प्लिन्थ एरिया 152। सर अनि सधैँ सर्कुलेसन एरिया अनि वाल एरिया दिएको हुन्छ कि हुन्न सर? कस्तो रे कस्तो? त्यो सर्कुलेसन एरिया अनि वाल एरिया सधैँ दिएको हुन्छ? तिम्रो आवाजै बुझिएन। सर्कुलेसन एरिया भनिरहेको छ सर्कुलेसन एरिया र यो वाल एरिया दिएकै हुन्छ क्वेसनमै। अनि यस्तो हुन्छ, सर्कुलेसन एरिया र वाल एरिया चाहिँ दिनै पर्छ। सर्कुलेसन एरिया भनेको जहाँ जहाँ तिम्रो कार्पेट युज हुन्न त्यहीँको एरिया हो क्या। जस्तै यहाँ भने नि प्यासेज, बरन्डा, स्टेयरकेस यिनमा त कार्पेट युज हुन्न, त्यही भएर यसमा 10% चाहिँ सर्कुलेसन एरियामा राख्यो होइन सर? अझै कार्पेट एरिया सर्कुलेसन एरियामा कन्फ्युजन हो, मैले हिजो बुझाएको जस्तो लाग्छ त। होइन बुझाउन हिजो आएको थिएन कि के भयो? डोरवाला छ नि, डोर घुमाउँछ, डोरको एरिया आउँछ घुमाउने। ल यो भयो ल एकछिन है। हाम्रो यो के भयो भन्दा कोलम भयो है, कोलम भयो। अब कोलम भइसकेपछि हाम्रो एउटा घरमा के हुन्छ, झ्याल हुन्छ, ढोका हुन्छ, त्यसपछि प्यासेज होला, त्यसपछि अरू के हुन्छ, अनि वाल त स्योर नै भइहाल्छ। यो भयो है। अब हाम्रो यहाँनिर वाल आयो, यहाँनिर पनि के आयो, वाल आयो, यता नि वाल आयो, यता नि वाल आयो, बिचमा पनि हाम्रो पार्टिसन गर्यो, वाल आयो हो। त्यसपछि हामीले यो कोठाबाट एउटा कोठाबाट अर्को उसमा छिर्नको लागि के गर्छौँ, यहाँ ढोका राख्छौँ हो कि नै? यहाँ ढोका बस्छ, ढोका बसिसकेपछि के हुन्छ, यो ढोका यसरी खोलिन्छ हो। ढोका यसरी खोल्दाखेरि यहाँनिरको यो जो ग्याप हुन्छ, यो ढोकाको खोल्ने बन्द गर्ने बेलामा त्यसले जुन अकुपाई गरेको पोर्सन छ त्यो अकुपाई गरेको पोर्सनलाई चाहिँ हामीले के भन्छौँ भन्दा सर्कुलेसन एरिया भन्छौँ। त्यसपछि जब यो वालहरूले चाहिँ अकुपाई गर्छ नि, वाल पनि त त्यहाँनिर बस्छ, वाल पनि तिम्रो 5 इन्चीको होला या 9 इन्चीको होला, त्यो वालले पनि स्पेस त अकुपाई गर्छ। त्यो स्पेस अकुपाई गरेको चाहिँ जति पनि एरिया छ यो सबैलाई जोडेर र प्लस यो कार्पेटहरू युज गर्ने एरिया, र हामीले कार्पेट अन्त कहाँ पनि युज गर्दैनौँ भन्दा किचनमा युज गर्दैनौँ, त्यसपछि गएर वासरुम या टोयलेटमा युज गर्दैनौँ। यो सबै एरियाहरूलाई चाहिँ जोडिसकेपछि बल्ल हाम्रो के आउँछ भन्दा प्लिन्थ एरिया आउने हो। यहाँ पनि त्यही नै गरेको। प्लिन्थ एरिया भनेको के हो, कार्पेट एरिया जहाँ जहाँ हामी कार्पेट युज गर्छौँ। त्यसपछि अर्को भनेको के हो, सर्कुलेसन एरिया जहाँनिर झ्याल ढोकाहरू बरन्डाहरू हुन्छ त्यसको एरिया, के अरे प्यासेजहरू हुन्छ, कोरिडोरहरू त्यसको एरिया। त्यसपछि गएर अर्को भनेको वाल एरिया, जहाँ जहाँ वाल लगाइन्छ। यो सबैलाई जोडेर चाहिँ हामीले के गर्यौँ भन्दा प्लिन्थ एरिया निकाल्यौँ। बुझियो अब है? प्लिन्थ एरिया निकाल्यो। प्लिन्थ एरिया निकालिसकेपछि हाम्रो एरिया पनि आयो, हामीलाई हाइट पनि आयो भनेपछि अब हाम्रो चाहिँ यसमा भोल्युम निकाल्नु पर्ने छ भने भोल्युम निकाल्ने फर्मुला के हो,
सर भोल्युम यसमा भनेको भोल्युम किन निकाल्यो के सर Plinth area into height of building. प्लिन्थ एरिया इन्टु हाइट क्वेसन आयो के अरे हामीले भोल्युम रेड पेजको भोल्युममा दिए एकछिन, क्युबमा दिएछ त्यसैले भोल्युम ल निस्काउनु पर्छ ल यसमा हेर है के भनेछ क्युबिक कन्टेन्ट भनेछ हो क्युब भने के हो मिटर क्युब भने हो कि नै तर हाम्रो प्लिन्थ एरिया भने के हो एरिया भनेको सधैँ मिटर स्क्वायरमा हुन्छ हो त्यसपछि एरिया इन्टु हाइट गऱ्यो भने भोल्युम आउँछ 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 हजुर एरिया इन्टु एल इन्टु बी होइन भनेको यो एरिया भयो अनि हाइट भयो जे छु तर यो किन निकाल्यो त्यही सोध्यो के सर ए यो यस्तो हो कृष्ण यो चाहिँ हाम्रो क्युबिक कन्टेन्ट हो क्युबिक कन्टेन्टमा चाहिँ क्युबिक उसमा चाहिँ रेट एप्लाई गर्नुपर्ने भएको कारणले ए ल भयो सर हामीले भोल्युम निकालेको है ल यहाँसम्म सोधेपछि बुझिन्छ सरलाई बोल्न त दियो यार ल यहाँसम्म भयो है अब त्यसपछि अर्को भनेको अर्को स्क्रिन आयो अहिले आएको छैन तपाईँको स्क्रिन आएको छ त्यो सर त्यो पिडिएफ हरू के छ त्यहाँ 3-4 फाइल भएको अब आयो होला अहिलेसम्म त्यही हो आयो सर आ? अब जुम मेरोमा गर्नु अनि दिन्छ भने 8:30 बाट 9 बजेसम्म पढाउँ के डेली अहिले आयो आयो सर आयो ल ओके फाइन भोल्युम पछि हो यो होइन सर हो त्यो हामीले भोल्युम निकाल्यौँ हो भोल्युम निकाल्नलाई के गर्यौँ भन्दा पानी प्लिन्थ एरिया निकाल्यौँ प्लिन्थ एरिया इन्टु हाइट अफ बिल्डिङ गरेर हामीले बिल्डिङको एरिया भोल्युम इन्टु हाइट बिल्डिङको भोल्युम हामीले निकाल्यौँ अब बिल्डिङको भोल्युम निकालिसकेपछि बाँकी रहेको सबै प्रोसेस हिजो हामीले जे गरेका छौँ त्यही नै हो है अब के छ कस्ट अफ बिल्डिङ भनेछ हो कस्ट निकाल्नलाई के भयो भोल्युम अफ बिल्डिङ इन्टु रेट दिएकै छ हामीलाई त्यो रेटले मल्टिप्लाई गरेर हामीले कस्ट अफ बिल्डिङ निकाल्यौँ त्यसपछि गएर आर्किटेक्चरल डिजाइनको लागि 10% दिएको छ 10% निकाल्यौँ हामीले वाटर सप्लाईको लागि 6% भनेको छ 6% निकाल्यौँ त्यसपछि सेनिटरीको लागि के भनेको छ सेनिटरीको लागि नि 6% भनेको छ 6% गऱ्यौँ इलेक्ट्रिफिकेसनको लागि 8% भनेको छ 8% कस्ट निकाल्यौँ त्यसपछि ओभरअल कस्ट भनेर यो सबैलाई चाहिँ हामीले जोड्यौँ तर यसमा एउटा के फरक आयो भने सुपर स्ट्रक्चर र सब स्ट्रक्चरको भनेर कुरो आयो त यसमा आएन नि होइन आएन किन आएन भन्दा हामीलाई क्वेसनमा फाउन्डेसनको केही कुरै गरेका छैन त्यही भएर सर हामीले यसमा आएन किनकि हायो कोस्ट अफ बिल्डिङ त्यही भएर हामीले त्यसलाई नेग्लेक्ट गऱ्यौँ है त्यसपछि गएर अब ओभरअल कस्ट अफ बिल्डिङ भनेको के भयो सबै कस्टलाई जोडेर चाहिँ जति आयो यो हाम्रो ओभरअल कस्ट अफ बिल्डिङ भयो त्यसपछि अब कन्टिन्जेन्सी र वर्क चार्ज इस्टाब्लिसमेन्ट चाहिँ सुटेबल पर्सेन्ट एजुम गर भनेर हामीलाई क्वेसनले नै भनेको छ भनेपछि अब हामीले के गर्छौँ भन्दा लेटस एजुम कन्टिन्जेन्सी 5% एजुम गऱ्यौँ कन्टिन्जेन्सी चाहिँ ओभरअल कस्टको 5% गऱ्यौँ यति आयो त्यसपछि वर्क चार्ज इस्टाब्लिसमेन्ट चाहिँ हामीले 2% चाहिँ एजुम गऱ्यौँ र यति गरिसकेपछि हाम्रो अब के गर्यो भन्दा ग्रान्ड टोटल कस्ट हामीलाई निकाल्नु पर्यो ग्रान्ड टोटल कस्ट निकाल्नको लागि हामीलाई के भयो भन्दा ओभरअल कस्टमा त्यसपछि कन्टिन्जेन्सी प्लस वर्क चार्ज इस्टाब्लिसमेन्टलाई चाहिँ जोडेर हाम्रो टोटल कस्ट अफ बिल्डिङ हाम्रो यसरी निक्ल्यो अब यसमा चाहिँ यो क्युबिक कन्टेन्ट र स्क्वायर मिटरकोमा चाहिँ हाम्रो डिफ्रेन्ट के भयो भन्दा जस्ट हामीलाई चाहिँ यो क्युबिक कन्टेन्टमा चाहिँ हामीले के गर्छौँ भन्दा बिल्डिङको टोटल हाइटलाई चाहिँ युज गरेर प्लिन्थ एरिया निकालिसकेपछि बिल्डिङको टोटल हाइटले मल्टिप्लाई गरेर बिल्डिङको भोल्युम निकाल्छौँ बिल्डिङको भोल्युम निकालिसकेपछि के गर्छौँ हामीले त्यसलाई अब त्यसको रेटले मल्टिप्लाई गरेर कोस्ट अफ बिल्डिङ निकाल्छौँ त्यो प्लिन्थ रेटले चाहिँ हामीले मल्टिप्लाई गर्छौँ प्लिन्थ रेटले मल्टिप्लाई गरिसकेपछि अब हाम्रो कस्ट अफ बिल्डिङ हाम्रो आउँछ हो कि नै सर डाटाबाट हो अब म छुट्छु है त पछि सर आज हेर्छु म यो भिडियो छाडिदिनु बनाएर सर राख्दिनु होला लाइनै छैन डाटाबाट छु लाइन गराएको छ नेट पनि यो चल्दैन डाटा कहाँ छौ कृष्ण घर ए तपाईँ त होला गाउँ घरमा त्यस्तो पछि भिडियो बनाएर राख्दिनु होला सर